म यति बेला हेलसिंकी एयरपोर्टमा छु र मेरो केही बेरमा पोर्चुगलको लागि फ्लाइट छ। सो आई विल शो यू इन दिस ब्लग पोर्चुगल ब्लग र फर्स्ट डे इन पोर्टो र 1 घण्टाको ट्रान्जिट त्यसपछि गो टु पोर्टो। सो लेट्स चेक इट आउट। अहिले करिब 11 बज्यो। हामी देख्न सक्छौँ पछाडिपट्टि पोर्टो एयरपोर्ट। सो अब मैले लिएको कोठा यहाँबाट करिब आधी घण्टा 40 मिनट जति छ। सो मेट्रो और बसमा जानुपर्छ। सो यहाँ चाहिँ मेट्रोको टिकट सायद पाउँछ। सो आई विल चेक इट आउट। टिकट चाहिँ 24 घण्टाको लागि 7 युरो रहेछ। 7 युरोमा जोन 6 सम्म जान मिल्ने। तर सिङ्गल टिकट लियो भने जोन हेरेर जोन 2 को 1 युरो अथवा 1.6 युरो, जोन 3 को त्यसरी हुँदो रहेछ। त्यसले मैले चाहिँ अनलिमिटेड चढ्न मिल्ने 24 आवर्सको लागि लिएँ, किनकि मेरो भोलि करिब 2 बजे बस छ लिस्बनको लागि। पोर्टो एयरपोर्टबाट करिब 1 घण्टा जति ट्राममा र ट्राम टिकट यताउता लिँदा करिब 1 घण्टा जति गयो। त्यसैले म करिब अहिले 12 बजे यो एयरबिएनबी भएको यो घरमा आइपुगेको छु। त्यो ट्राम स्टेसनबाट हिँडेर करिब 5-7 मिनट हिँडिसकेपछि म यहाँ आएको छु। अहिले म डोर नक गर्दैछु। घर चाहिँ यही हो, पछाडि देख्न सकिन्छ। एड्रेस चाहिँ ठिक छ अरे। सो मलाई चाहिँ ढोका खोलिदिएका छन् र लिफ्ट यहाँ। हेलो सो कोठा। You have document? Sorry? Document? Document? Yeah. I have the passport. Here's my passport from Nepal. कोठा निकै राम्रो देखिन्छ। सो हामी यहाँबाट निस्क्यौँ भने यहाँनिर खाट छ, राम्रो छ। त्यसपछि यहाँ उसले चाहिँ केही ब्ल्याङ्केटहरू, एक्स्ट्रा ब्ल्याङ्केट र पिलोहरू राखिदिएको रहेछ। अनि सो दिस इज द आउटसाइड। यो चाहिँ बरन्डा जस्तो छ यहाँ र यहाँ सामानहरू छ, चेकआउट टाइमहरू, ल्याम्प अनि यताउता। सो इट लुक्स प्रिटी नाइस। सो राम्रो छ। यसको करिब 16 युरो। सो 16 युरोमा आई थिङ्क इट्स प्रिटी नाइस डिल, राम्रो डिल हो यो। सो या दिस माई फर्स्ट एयरबिएनबी एक्सपिरियन्स। हेरौँ कस्तो हुन्छ। राम्रै छ अहिलेसम्म यहाँ। सो यति बेला म पोर्टो सहरमा छु, पोर्चुगलको दोस्रो ठुलो सहर। केएफसीमा त्यो लन्चपछि अब म जाँदैछु एउटा ठाउँमा। यहाँ पोर्टोको एउटा प्रसिद्ध ठाउँ, एउटा पुल छ, जुन पुल चाहिँ निकै फेमस पनि छ र हामी त्यो पुलमा जान्छौँ। त्यहाँ डबल डेकर पुल हो त्यो, र त्यो पुलमा गएर एकछिन हेरौँ त्यो पुल कस्तो छ। र द्याट इज आवर फर्स्ट डेस्टिनेसन। त्यो ठाउँ चाहिँ यहाँको हामी घुम्ने ठाउँमध्ये पहिलो ठाउँ। र हामी मेट्रोमा जाँदैछौँ। मेट्रोमा वी हेभ अलरेडी दिस 24 घण्टाको टिकट छ, जुन टिकटले चाहिँ इट विल हेल्प। सो लेट्स गो। अहिले यो लुइस ब्रिजमा छु म, लुइस पुलमा। देख्न सक्छु यो एकदम प्रसिद्ध ठाउँ हो एउटा पोर्चुगलको। त्यसैले पनि यहाँ मान्छेहरू धेरै नै छन्, भिड लागिरहेको छ। अलिकति बेलुकातिर राम्रो घाम लागिरहेछ। अहिले बेलुका करिब 4 बज्न लाग्यो र ठाउँ पनि राम्रो छ। हामी देख्न सक्छौँ यतापट्टि अर्को पुलहरू छन्, त्यहाँ पुरानो घरहरू यो बोथ साइडमा खोलाको योपट्टि र अर्कोपट्टि पनि
देख्न सकिन्छ त्यहाँ पुरानो घरहरू छन् र केबल कार रन भइरहेछ त्यहाँ खोलामा ढुङ्गाहरू छन् सो लुक्स नाइस भेरी राम्रो देखिरहेको छ अघि मैले भनेको थिएँ यो 2 तलाको पुल हो माथिपट्टिको तलामा मेट्रो चल्छ र मेट्रो नआउँदा यहाँ छेउमा मान्छेहरू पनि हिँडिरहेछन् भने मेट्रो नआउँदा बिचमा पनि हिँडिरहेका छन् देख्न सक्छौँ तलपट्टिको डेकमा त्यहाँ गाडीहरू छ सो तलपट्टि गाडी चल्छ भने माथिपट्टि यहाँ मेट्रो कुद्छ सो मेट्रो आउँदैछ सायद सो त्यो मेट्रो हो त्यो मेट्रो माथिबाट गइरहेको छ चिसो बढिरहेछ केही सो आई थिङ्क वी निड टु गो र आज चाहिँ यो सेन्टरको वरिपरि घुमियो हेऱ्यो निकै राम्रो थियो आकर्षक छ रोडहरू ओल्ड पुरानो रोडहरू छ यसमा र अब चाहिँ हामी फोटोतिर जान्छौँ क्यामेराको चार्ज पनि सक्यो सो म गोप्रोबाट क्याप्चर गरेर आएको छु